जीवन छसा हुला परी मरी जौला भाचो भनी देहा त्याचो भाग्छु म छिटो
सबैको घुम्टी अलि लगान म पनि स्वतन्त्रता हेलो हाई हामी सैका कामको लागि जाँदैछौँ भएको अवस्था अलिकति केही आफ्नो विचारहरू राख्न हामी हाम्रो मामालाई के अनुरोध गर्दछौँ सैगाको चिसोको आँस गरेर हिँडिरहेको छौँ पसिना आए पनि सैगाकै चिसो सम्झिने हो भने चिसो हुँदो रहेछ होइन कहिले कहिले सानामा चाहिँ आफै कुद्दाखेरि घोडो चढाए जस्तो लाग्थ्यो त्यस्तै अब सैगाको ठाउँमा त आइपुगेको छ तर गन्तव्य स्थान अझै बाँकी छ केही विचारहरू राख्दिन हामी हाम्रो छिटो सेयर गर यस्तो गर तर हिँड्न पाउँदा आफूले आफूलाई भाग्य भन्छ सम्झिने वाला छ म यो भिक्टोरिया छोडेर गएपछि यो पललाई त्यो त ठिकै हो कि सर यता फर्क्यौँ त बगाल ग्रुपमा खाए नारायण बस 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 त्यसलाई उसले मिलाएन निकाल्यो क्या मुर्ता र
आउँदासम्म त टक्दैन दाजु यार। खानेकुरा सबै सकिसक्यो? हामी त अब रामजी भन्ने ठाउँमा पुग्दैछौँ, एकदम चिसो हावा खाने नारायण दाईको साथमा।
अनु भण्डारीको सर्वप्रथम सबैलाई नमस्कार। यस भगवती माध्यमिक विद्यालयमा आउँदै गरेको पनि आठौँ वर्ष भइसक्यो र आज हामीहरू पनि यस विद्यालयमा आएर केही सानो सहयोग गर्दा आफूलाई एकदमै खुसी र भाग्यशाली ठानिरहेका छौँ। आशा गर्छौँ
हाम्रो यो सानो सहयोगले यस विद्यालयमा गत वर्ष चाहिँ केही राम्रो प्रगति र उन्नति हुँदै जाओस् र विद्यार्थीहरूले धेरै नयाँ कुरा सिक्न पाउन्। खास गरी यस वर्ष हामीले अलिक फरक चिज गर्न खोजेका छौँ। हामीले अहिले शिशु कक्षाबाट नै इङ्ग्लिस मिडियम स्टार्ट हुने भन्ने थाहा भएको हुनाले शिशु कक्षालाई नै फोकस गरेर ई मोन्टेसोरी मतलब कि मतलब सबै चिज इलेक्ट्रोनिक माध्यमबाट जस्तै शिशु कक्षाहरूले भिडियोजहरू हेरेर अनि त्यसपछि यो कार्टुनहरू हेरेर केही नयाँ चिज सिक्न पाउँ। सबैलाई थाहा छ कि सुनेको भन्दा हामीले देखेको कुरा चाँडो सिक्छौँ, जसको कारणले गर्दा यदि शिशु कक्षाबाट नै देखेर कुनै चिज चाँडै सिक्न पाए भने उनीहरूको पढाइमा एकदमै धेरै सहयोग पुग्ला भन्ने सोच राखेर हामी यो ई मोन्टेसोरी यो साल ल्याएका हौ। आशा गर्छु हजुरहरूले यसबाट धेरै कुराहरू सिकेर अगाडि बढ्नुहुनेछ। सर्वप्रथम म अध्यक्षताको आसन ग्रहण गरिदिन हुन प्रकाश पौडेल कक्षा प्रतिनिधि क्यानपस ग्रुपका कक्षा प्रतिनिधि प्रकाश पौडेललाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन यसै भगवती माध्यमिक विद्यालयका विद्यालय व्यवसाय समितिका अध्यक्षज्यू व्यवस्थापन समितिका अध्यक्षज्यू शशिराम गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन योग गुरु रविन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। भगवती माध्यमिक विद्यालयका प्रधानाध्यापक ज्यू देवी बहादुर घटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन भिक्टोरिया इन्टरनेसनल कलेजका एकाडेमिक कोअर्डिनेटर केबी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। फ्याकल्टी सञ्चालक नरेन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेल्थ पोस्टका इन्चार्ज निमित्त इन्चार्ज नन्दबहादुर घटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दुई खोली प्रहरी चौकीका इन्चार्जज्यू सागर घटीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। शिक्षक शिक्षिका ज्यूहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सहयोगीहरू विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य ज्यूहरूलाई एकमुष्ट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी स्वागत मन्तव्यको लागि क्यानपस ग्रुपकै सदस्य पार्वती ढकाललाई यहाँ आइदिन हुन र आफ्नो स्वागत मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रेम भट्टीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ग्रुप बी सदस्यज्यू पार्वती ढकाललाई आसन ग्रहण गरिदिन हुन स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, यस विद्यालयका शिक्षक शिक्षिका र मेरा प्यारा भाइ बहिनीहरू, विगत 6 महिना अघिदेखि नै हामीले यो सानो सेस प्रोजेक्ट सञ्चालन गरेर आएको केही रकम भिक्टोरियाको 8 ब्याच क्यानपस ग्रुपद्वारा आयोजित आजको यस शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा सम्पूर्ण विद्यार्थी र शिक्षक शिक्षिका अनि अतिथिहरूलाई मेरो तर्फबाट र सम्पूर्ण भिक्टोरिया कलेजको तर्फबाट स्वागत गर्न चाहन्छु। हामीले यहाँ केही सामग्रीहरू लिएर आएका छौँ, जस्तै यसमा सानोतिनो स्टेसनरी सामानहरू छ अनि एलइडी टिभी छ। मलाई लाग्छ कि हामीले ल्याएको सानो सामग्री पनि यहाँको विद्यार्थीको शैक्षिक पद्धतिलाई थोरै भए पनि प्रगतितिर लगोस्, यहाँका विद्यार्थीहरूको लेखाइ पढाइमा थोरै भए पनि सहयोग मिलोस् भन्दै सम्पूर्ण कलेजको तर्फबाट स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। र यो सामान ग्रहण गरिदिन हुन म यसै विद्यालयका अध्यक्षज्यू प्रधानाध्यापकज्यू र साथै भाइस प्रिन्सिपलज्यूलाई यहाँ आइदिन हुन हार्दिक अनुरोध गर्दछु। र लगायत हस्तान्तरणको लागि भिक्टोरिया इन्टरनेसनल कलेजको क्यानपस ग्रुपको सम्पूर्ण विद्यार्थीहरूलाई पनि यहाँ आमन्त्रण गर्दछु। सबै शिक्षक शिक्षिकाहरूलाई जानकारी दिन जाँदैछु। सर्वप्रथम हामी यी मोन्टेसोरीमै हामीले प्राथमिकता दिएको हुनाले सिजी सेन्साईको स्मार्ट टिभी यस
विद्यालयमा उपलब्ध गराएका छौ र साथै यहाँ विद्यार्थीहरुलाई पनि साथै शिक्षकहरुलाई पनि एकदमै धेरै फाइदा पुगोस् भनेर सिरियामी फोन पनि उपलब्ध गराएका छौ शिशु कक्षाको लागि पिङ वेजिटेबल सेट फ्रुट सेट किचन सेट चेस बोर्ड र लाइब्रेरी रुमको लागि पेन्ट दुईवटा घोडा न्यूमेरिकल सेट इनामल पेन एक दुईवटा स्टोरी बुक र शिशु कक्षाको लागि ड्रइङ कपी ड्रइङ कलर्स बल घोडा अत्याधिक सामानहरू उपलब्ध गराएका छौँ आशा गर्दैछौँ यो सामानहरूको हजुर सही रूपमा सदुपयोग गर्नुहुनेछ र यी सामानहरूको द्वारा हजुर धेरै नयाँ कुराहरू सिक्न पाउनुहुनेछ यसै गरी अब म छोटो मन्तव्यको लागि यहाँ योग गुरु रविन्द्र बस्नेतज्यूलाई आमन्त्रण गर्न चाहन्छु धन्यवाद सबैलाई मेरो तर्फबाट सर्वप्रथम नमस्कार छ सबैलाई नमस्कार फर्काउँ त नमस्कार जोडले भन त नमस्कार नमस्कार गर्न जाने छ नि जाने छ कि छैन यस्तो गरेर त नमस्कार गरेको छ कहाँबाट जाने त यस्तो गरेर पनि नमस्कार गर्छ नि ल नमस्कार ल बल्ल नेपाली नमस्कार भयो कस्तो नमस्कार या टाउको झुकेन भने नमस्कार हुन्न है ओके चियाको भाइ बहिनीहरूले जुन एउटा सपना देखाएको थिए हिजोको दिनमा बच्चाहरूलेदेखि लिएर गुरुहरूले जुन एउटा डिजाइन बनाउनु भएको थियो आज हुडवाङ वास्तवमा त्यस्तै बन्दैछ हामीले यहाँ नक्सा कोरेर भित्तामा टाँसेर त्यसको ब्रिफिङ गरेको थियो पहिलोको बच्चाहरू पहिलो ब्याचको बच्चाहरूले आज ठ्याक ठ्याक्कै यो चाहिँ लाइन पोल हेल्थ पोस्टहरू बाटोहरू राम्रो बनिरहेछ असाध्यै खुसी लाग्छ कि एउटा डिजाइन त्यो सम्भवतः यहाँको त्यो सपनाले हाम्रो बच्चासँग त्यो मिट गराएको होला र तिमीहरू वहाँबाट आउने बच्चाहरू पनि भाग्यमानी छ कि तिमीहरूको पसिना थोरै तिम्रो दिमाग तिम्रो पढाइको खर्च छोडेर नास्ता खाने कुरा छोडेर यहाँको बच्चाहरूलाई एउटा सहयोग गर्न पाएको छ यो निकै महत्त्वपूर्ण कुरा छ एउटा मानवीय काम भएको छ त्यस कारण भिक्टोरिया कलेजको बच्चाहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार अब फेरि पनि म विशिष्ट अतिथि र यही र भगवती माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू देवी बहादुर गर्तीज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रमका सभापति महोदय यसै कार्यक्रमका विशिष्ट अतिथि गुरु स्तरमा थप इता थप्दै जुन प्रोत्साहन स्वरूप यहाँसम्म दुःख काटेर आउने भिक्टोरिया कलेजका सम्पूर्ण यो क्यानोन हुन्छ क्यानोबस ग्रुपका सम्पूर्ण भाइ बहिनीहरू र यस विद्यालयमा कार्यरत मेरा सहकर्मी सम्पूर्ण शिक्षक स्टाफ वर्गहरू लगायत यस विद्यालयमा अध्ययनरत सम्पूर्ण मेरा भाइ बहिनीहरूमा र हाम्रो निम्तोलाई स्वीकार्ने हाम्रो हेल्पस्का सहायक इन्चार्ज श्री नन्दबहादुर भट्टीज्यू र मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार स्वीकार्नुहोस् र आज हामीहरू जुतिरहँदा विगतमा योभन्दा 8 वर्ष पहिले अहिले 8 वर्षमा प्रवेश गरिरहेको छ र त्यसैको दौडानमा हामी छौँ र विगतमा 2068 सालदेखि कै स्मरण गर्न चाहन्छु र यो 2068 साल हाम्रो चैतको 18-19 गतेको समयदेखि लिएर हाम्रो पनि सरदर 2075 सालको चैतको 21-22 यो सेरोफेरमा केबी सरले कार्यक्रमको सेड्युल बनाएर आउनुहुन्थ्यो र अहिले चाहिँ कारणवश विविध कारण होला आफ्नो विद्यालयका आफ्नो कलेजका आफ्नो चाहिँ व्यक्तिगत लगायत अन्य कारणले अहिले हाम्रो यो सेडको 6-7-8 बसाइ छ र यहीँसम्म आइरहँदा यहाँहरू जो यहाँसम्म आउने हाम्रा सम्पूर्ण टिमहरूलाई विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु र यो विद्यालयलाई जुन 2068 सालदेखि पिएम गुरुबाट सुरु भएको थियो उहाँहरूले यस विद्यालयलाई के गर्नुभयो भन्ने कुरा हामी भनिसकेको छैन तर वास्तवमा हामीले मोटामोटी रूपमा चाहिँ हाम्रो केही क्रियाकलापहरू आफै बोल्छ भने श्री रविन्द्र सरले पनि केही थपिसक्नु भएको छ सायद मलाई लाग्छ तपाईँको यो भिक्टोरिया कलेजले यसरी यो लाइब्रेरी स्थापना गर्ने जुन उद्देश्यका साथ यो ठाउँमा प्रवेश गर्नुभयो त्यो समयदेखि लाइब्रेरी स्थापना हुँदै गर्दा त्यसपछि सोलरका कुराहरू त्यसपछि यहाँ चाहिँ ल्यापटपका कुराहरू त्यसपछि यहाँ प्रिन्टरका कुराहरू त्यसपछि चाहिँ यहाँ कम्प्युटरका कुराहरू अनि
विभिन्न कुराहरु यहाँ हामीले अभिलेखको रूपमा राखिरहेका छौँ। यतिखेर मैले सर र यतिर नाम मैले भन्न सकिरहेको छैन, तर समग्रमा हाम्रो शैक्षिक स्तरको लागि यहाँले जो जति यहाँ योगदान पुर्याउनु भएको छ यहाँ हामी असाध्यै ऋणी छौँ। त्यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँको सहयोगले गर्दा हाम्रो विद्यालयहरू पहिले हाम्रो साना भवनहरू थिए र यो भवनहरू पनि हामीले बनाउन सफल भएका छौँ। र यो तपाईँहरूको योगदानका कुराहरू हामी यो दाङ जिल्लाकोलाई मात्र मिडियाको रूपमा नआएर हाम्रो कान्तिपुरमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जाने एक खालको चाहिँ जम्मको भएको छ। र मलाई एउटा यो सिङ्गापुर यता एक ठाउँबाट मलाई यो ब्रिटिस लाउरे लगायत त्यो सिङ्गापुरी लाउरे के भन्छ उनीहरूले पनि मलाई फोन गरेका थिए, तपाईँहरूलाई यस्तो यस्तो छ के छ हामीले गर्नुपर्ने सहयोगहरू के छ भनेर फोन मात्रै भएको थियो। मैले भनेको थिएँ सम्भवतः तपाईँहरू सक्नुहुन्छ भने यसमा दिनुहोस्, हाम्रो विद्यालय यो रूपले चाहिँ कमी कमजोरी छ शैक्षिक स्तरले अथवा अब दुर्गम हिसाबले यहाँको हावापानीको हिसाबले यहाँको चाहिँ जनचेतनाको हिसाबले धेरै पछि भए हुनाले भिक्टोरिया कलेजले गरेको योगदानलाई हामी सम्मान गर्छौँ कदर गर्छौँ भन्दै गर्दा यसमा उहाँहरूको सहयोगमा तपाईँहरूको पनि सहयोग मिल्यो भने सम्भवतया केही अगाडि बढ्ने प्रेरणा मिल्थ्यो कि भन्ने खालको कुराहरू मैले राखेँ। सँगसँगै हाम्रो भाइ बहिनीहरूले जुन यहाँसम्म आज आउनु भएको छ क्यानो प्लस प्लस ग्रुपलाई यो तिन दिनको बसाइमा हामीबाट भरिपूर्ण सहयोग र समर्थन यहाँहरूले गर्नेछौँ। यहाँहरूको बसाइमा हाम्रो जे जति सहयोगबाट सहजीकरण गरेर यहाँहरूको सजिलोपन गराउने कुराहरूमा हामीले यहाँहरूलाई कुनै कन्सर्साइज गर्ने छैनौँ। हामी एउटा भाइ बहिनीहरू यहीँसम्म आउने एक खालको चाहिँ यो पर्व जस्तो एक खालको चाहिँ हाम्रो दिन भनौँ नियमित कार्य जस्तो हाम्रो विद्यार्थीलाई ठानेको हुनाले यहाँहरू आइदिनु भएको छ। त्यसकारण यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँनिर अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। यसै गरी यस दुई खोली प्रहरी चौकीका इन्चार्ज असलज्यू सागर घटीलाई मैले आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र उहाँसँग आउनुभएका र अरू सुरक्षाकर्मीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कलेजका प्रोग्राम कोअर्डिनेटर केबी चौधरीज्यूलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय योगा गुरु रविन्द्र बस्नेत र हाम्रो आदरणीय प्रधानाध्यापक हेड सर देवी घटीज्यू, त्यसै गरिकन हाम्रो मञ्चमा आछिन् दुई खोली प्रहरी चौकीका इन्चार्ज सर सागर सर, त्यसै गरिकन हाम्रो स्वास्थ्य यो हेल्थ पोस्टका इन्चार्ज आदरणीय नन्द सर, हाम्रो प्रेम सर, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु भिक्टोरिया कलेज दाङको तर्फबाट र हामी सबैको तर्फबाट हामी क्यानोपस ग्रुपका सबै सदस्यहरू तर्फबाट सम्पूर्ण आदरणीय सरहरू सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म हामी यो एउटा क्रममा छौँ, यो मूल कार्यक्रम सम्पन्न भइसकेको छ, हाम्रो ग्रुपले आफ्नो सानो मेहनत प्रयास धेरै ठुलो एउटा चाहिँ मेहनत प्रयास त्यसलाई हामीले लिएका छौँ, त्यसबाट चाहिँ केही कुराहरू हामीले यहाँ सहयोग गर्न सकेका छौँ। त यसो भइराख्दाखेरि म के निवेदन गर्न चाहन्छु भने भिक्टोरिया कलेजलाई अथवा त्यहाँको विद्यार्थीहरूलाई हाम्रो विद्यालय यहाँको अभिभावकजीहरू यहाँको समुदायले एउटा डोनरको रूपमा एउटा त्यस्तो खालको नलिदिनुलाई प्लिज, यो हाम्रो आफ्नो स्वार्थको लागि पनि हामी यहाँ आइपुगेका हुन्छौँ। हाम्रो कलेजको विद्यार्थीहरूलाई पनि हामीले यहाँको समाज, यहाँको भूगोल, यहाँको चाहिँ अवस्था र अन्य सबै कुराहरूमा एउटा चाहिँ जानकारी होस् भन्ने हाम्रो चाहना रहेको हुन्छ र खास गरिकन शिक्षा क्षेत्रमा केही योगदान गरौँ भन्ने चाहना भित्री आशय पनि छ। हामी यो स्कुल यो ठाउँमा घुराई उपमहानगरपालिकाको 19 नम्बर वडाको यो ठाउँमा अवस्थित छ। अघि पूर्वका सरहरूले भनिसक्नु भएको छ यसको स्वरूप, यसको सुधार निकै धेरै भएको चाहिँ छ। यो 2068 सालदेखि प्रत्येक वर्ष नियमित रूपमा म यहाँ आइरहेको छु, हामीले देखिरहेछ प्रत्येक साल नयाँ सुधारहरू, यो शैक्षिक उपलब्धिको कुरा होस् अथवा चाहिँ यहाँको भौतिक पूर्वाधारको कुरा होस्, राम्रो उपलब्धिहरू भएको चाहिँ छ। सम्पूर्ण सरहरूले निकै मेहनत गर्नुभएको छ, आदरणीय देवी सरको नेतृत्व एकदमै सफल नेतृत्व रहेको छ, त्यसै गरिकन समुदाय अभिभावकज्यूहरूको तर्फबाट हाम्रो आदरणीय शशि सर हुनुहुन्छ, उहाँको नेतृत्व निकै सफल छ। सम्पूर्ण यहाँको शिक्षक शिक्षिका ज्यूहरूको एकदम
एकदमै लगनशीलता मेहनतले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको जीवन उज्जवल हुने भविष्य उज्जवल हुने क्रममा छ र यो हुनेछ पक्का हामीले त्यो आशा गरेका छौँ र हाम्रो कलेजको विभिन्न भिक्टोरिया कलेजका विभिन्न ग्रुपले जुन खालको एउटा यहाँ केही कुराहरू के अरे यहाँ गर्न सकेको छ त्यस बानीमा पनि म कलेज तर्फबाट हामी सबै पुरानो ग्रुपहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म यो मञ्चबाट खास गरिकन यो कार्यक्रम लाइब्रेरी पुस्तकालय स्थापना गर्ने भन्ने कार्यक्रमबाट सुरुवात भएको हो पुस्तकालय निकै महत्त्वपूर्ण कुरा हो किन भन्दा अहिले यो खास गरिकन मोबाइल सञ्चारको यो प्रविधिको एउटा व्यापक हस्तक्षेप व्यापक एउटा प्रयोगले हाम्रो पढाइ लेखाइ हाम्रो नियमित खालको एउटा सिकाइ हाम्रो एउटा आफ्नो जीवनशैलीलाई निकै नकारात्मक रूपमा प्रभाव पारिरहेको अवस्था छ किन भन्दा हाम्रो विद्यार्थीले के अरे मोबाइलको कारणले अन्य कारणले त्यस्तो समस्याहरू आउन सक्ने सम्भावना रहन्छ म के अनुरोध गर्न चाहन्छु भने तैपनि हामी नयाँ खालको प्रविधि प्रयोग गरेर कक्षा कोठा हाम्रो पढाइ के अरे सिकाइलाई व्यवस्थित गर्ने भनेर हाम्रो के अरे नियमित रूपमा चाहिँ एउटा चाहिँ पहल भइरहेको नै छ म यो सन्दर्भमा के भन्न चाहन्छु भने लाइब्रेरीमा जाने पुस्तकालयमा जाने पुस्तकहरू लिने र त्यो पुस्तक पढ्ने कुरालाई हामी अलि व्यवस्थित गर्नुपर्ने हुन्छ किन भन्दा त्यसबाट जुन खालको एउटा ध्यान आउँछ जुन खालको एउटा बुझाइ आउँछ जुन खालको अभ्यास हुन्छ जुन तरिकाको सिकाइ हुन्छ त्यो निकै महत्त्वपूर्ण हुन्छ त्यसले दीर्घकालीन असर राख्ने र त्यसको अरू चौतर्फी असरहरू के अरे विभिन्न चाहिँ सिकाइहरू उपलब्धिहरू हुने भएको हुनाले त्यो कुरालाई व्यवस्थित गर्नुपर्ने छ पुस्तकालयलाई यसपटक चाहिँ अलिक व्यवस्थित गर्ने भनेर हेड सरले भन्नुभएको छ अझै पनि हामीले चाहना राखेको त्यो पुस्तकालय सोचे अनुसारको कल्पना गरे अनुसारको हामीले जुन एउटा सपना देखाएको छौँ देखाएको थियौँ त्यस बेला त्यो अनुसारको अझै व्यवस्थापन हुन सकेको छैन पुस्तकहरू दराजहरूमा रहेका छन् विद्यार्थी भाइ बहिनीहरूले केही केही विद्यार्थी बहिनीहरूको भाइ बहिनीहरूको बानी चाहिँ पुस्तक पढ्ने लग्ने बानी चाहिँ भइरहेको होला तर सबै भाइ बहिनीहरूले पुस्तक पढ्ने बानी चाहिँ बसाल्न जरुरी छ म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यही मञ्चबाट अनुरोध गर्न चाहन्छु त्यो पढ्ने बानीको विकास गरौँ र सम्भवतः अबको एक महिनामा व्यवस्थित पुस्तकालय हुनेछ पुराना सम्पूर्ण पुस्तकहरू राम्रो व्यवस्थित तरिकाले राख्ने अरू अरू सहयोगहरू चाहिँ नियमित रूपमा त्यसमा चाहिँ आउने सम्भावना छ हेड सरले त्यो जानकारी गराउनु भएको छ म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अरू कुराहरू हामी भोलि र पर्सिको दिनमा पनि गर्नेछौँ खास गरिकन पर्सिको दिनमा हाम्रो स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई हामी हाम्रो तर्फबाट त्यहाँको कलेजको विद्यार्थी भाइ बहिनीहरूले विभिन्न विषयमा कक्षा लिने कक्षा गराउने अन्तर्क्रिया गर्ने अथवा त्यसलाई हामीले एउटा भनौँ न केही ज्ञान के अरे सिप केही धारणा हस्तान्तरण गर्ने भन्ने खालको एउटा कार्यक्रम छ त्यो कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति हुनेछ पर्सि आइतबार खाना खाइसकेपछि हामी त्यो कार्यक्रम चलाउनेछौँ र त्यो बेला हाम्रो आदरणीय रविन्द्र गुरुको विशेष कार्यक्रम हुनेछ विद्यार्थी भाइ बहिनीहरूलाई र त्यस बेला पनि हामी हाम्रो तर्फबाट पनि केही कार्यक्रमहरू गर्नेछौँ त्यसरी विद्यार्थी भाइ बहिनीहरूलाई म पर्सि आइतबार दिनमा सबैजनालाई उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु र आजको यो कार्यक्रमपछि हाम्रो यहाँ अरू अरू विद्यार्थी के अरे भिक्टोरिया कलेजको भाइ बहिनीहरूको कार्यक्रम रहेको हुनाले आज हामी हाम्रो यस स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रम गर्न सक्दैनौँ म हार्दिक निवेदन गर्न चाहन्छु र अन्त्यमा पुनः सम्पूर्ण अतिथिज्यूहरू आदरणीय अध्यक्षज्यू हेड सर सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई हामीलाई जुन खालको यहाँबाट सहयोग प्रदान भइरहेको चाहिँ छ त्यो निकै अमूल्य छ निकै महत्त्वपूर्ण छ र आगामी दिनमा पनि त्यो रहिरहोस् भन्ने मेरो चाहना छ हाम्रो सम्बन्ध हाम्रो एउटा चाहिँ आदान प्रदान विभिन्न तरिकाको कुराहरू अध्यक्षज्यू यहीँ हुनुहुन्छ उहाँहरूले त्यो चाहना राख्नुभयो भने म त्यो स्कुलबाट त्यो तौर तरिका र सिस्टमलाई त्यो एउटा प्रणालीलाई यतातिर चाहिँ ट्रान्सफर गर्नको लागि म पहल गर्नेछु र यसपटक पनि कक्षा 10
उत्कृष्ट हुने विद्यार्थीलाई गोर्खा स्कुलले प्लस टूमा व्यवस्थापन तथा विज्ञान दुवै संकायतर्फ जुन संकायमा इच्छा हुन्छ त्यो संकायमा छात्रवृत्तिको उपलब्ध गराउनेछ। म यो मञ्चबाट आदरणीय अध्यक्षज्यू र हेड सरलाई अनुरोध गर्न चाहन्छु त्यो छात्रवृत्तिको लागि उत्कृष्ट विद्यार्थीलाई अब एक दुई दिनमा एसएलसी सरी सी परीक्षा कक्षा दसको नतिजा आउँदैछ त्यो चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु होला। र अर्को यहाँ अहिले पढ्दै गरेको कक्षा दसमा पढ्दै गरेको भाइ बहिनीहरूलाई म अहिले नै के भन्न चाहन्छु भने सबैजना उत्कृष्ट हुनको लागि प्रयास गर्ने होइन एकदमै मेहनत गर्ने कक्षा दसको र कक्षा आठको नतिजालाई हामी अलि राम्रो गराउँ भन्ने हेड सरले भनिराख्नु भएको छ। हेड सरको आफ्नो विशेष योजना पनि छ त्यो चाहिँ एउटा मूल्याङ्कनको एउटा चाहिँ के अरे कक्षा पनि हो खास गरी जिल्ला स्तरमा स्थानीय स्तरमा अब त्यो दुइटै नतिजालाई राम्रो गराउनलाई हामी सबैजनाले पहल गरौँ र अरू नति अरू क्लासलाई पनि त्यत्तिकै उत्कृष्ट बनाऊ। अहिले हाल पढिरहेको कक्षा दसको भाइ बहिनीहरू जसले यहाँ बेन्च मिलायो सबै यहाँ भाइ बहिनीहरूलाई बसाल्यो सबै भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने पढाइ पनि यस्तै मेहनतका साथ सबैजनाले गर र उत्कृष्ट हुन प्रयास गर। गोर्खा स्कुल घोराईले उत्कृष्ट विद्यार्थीलाई उत्कृष्ट एकजनालाई अहिले छात्रवृत्ति दिइरहेको चाहिँ छ। आगामी दिनमा हामी के अरे छात्र र छात्राको पनि पहल गर्नेछौँ हाम्रो कुरा भइरहेछ। एकजना छात्र एकजना छात्रा त्यो खालको तरिकाबाट हामीले छात्रवृत्ति उपलब्ध गराउन सक्यौँ भने एकजना विद्यार्थी पनि राम्रो तरिकाबाट अगाडि बढ्यो भने भोलि यो ठाउँलाई राम्रो एउटा गति दिन सक्छ विकास गर्न सक्छ यो ठाउँमा फर्किन सक्छ यो ठाउँको निकै राम्रो भविष्य छ। यस कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यू शशिराम गिरीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। यस भिक्टोरिया इन्टरनेसनल कलेजले हामीलाई यस भगवती स्कुललाई सहयोग गर्दै गर्दा गर्दै अहिले आठ वर्षको अन्तरालमा यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले एउटा विद्यालयलाई नमुना बाटोमा लैजाँदै गर्नुभएको छ र यहाँ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग प्रोजेक्टरहरूबाट सोलरबाट यहाँ आफ्नो पठन पाठनलाई राम्रोसँग लैजाने एउटा बाटो लागेको छ र जस्तै यहाँ साल सालमा हरेक प्रकारका लाइब्रेरी किताबहरू बच्चा बच्चीहरूलाई खेलौनाहरू अनि पिङहरू ल्याइदिएर यहाँका बालबच्चाहरूलाई खुसी गराउने र पढ्नलाई उत्कृष्ट गराउने एउटा वातावरण मिलाइदिनु भएको छ र यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यहाँहरू 68 सालदेखि यहाँ अहिले 66 सालसम्म आउँदाखेरि यो स्कुललाई अनेक क्षेत्रबाट हेर्ने दृष्टिकोण कोणहरू राम्रो आइराखेको छ र यस स्कुललाई हामीले अलि व्यवस्थितसँग लैजाने मौका मिलेको छ र यहाँहरू अहिले आउनुभएको आठौँ ग्रुपलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि यहाँहरूले पनि एउटा विद्यार्थीहरूलाई पठन पाठनको लागि राम्रोसँग पठन पाठनलाई सेवा सुविधा दियोस् भनेर एउटा टिभी सञ्चारको माध्यमको लागि टेलिफोन र यसै गरी बालबच्चाहरूले पढ्नलाई किताबहरू हस्तान्तरण गर्नुभएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको यस तिन दिने बसाइलाई राम्रोसँग यहाँ हिँडडुल गर्ने घुमफिर गर्ने र उहाँहरूको आफ्नो तिन दिने भ्रमणलाई राम्रोसँग व्यवस्थापन होस् भन्दै र यहाँहरूलाई घुम्ने फेर्ने अवसरमा कुनै समयले साथ दियोस् भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त नमस्कार। आइपुग्यौँ र कार्यक्रम समापन गर्नको लागि भिक्टोरिया इन्टरनेसनल कलेजका कक्षा प्रतिनिधि तथा यहाँ अध्यक्ष प्रकाश पौडेललाई यहाँ आमन्त्रण गर्न चाहन्छु। कार्यक्रम सञ्चालकज्यू तथा व्यवस्थापन समिति अध्यक्ष तथा सम्पूर्ण शिक्षक तथा सम्पूर्ण अतिथिहरूमा मेरो हार्दिक नमस्ते छ। आजको यस कार्यक्रममा आफूलाई समावेश हुन पाएकोमा ज्यादै खुसी लागिरहेको छ। विगत केही वर्षदेखि हाम्रो कलेजले
यस स्कुलमा केही सानो सहयोग गर्दै आइरहेको छ। हुन त धेरै ठुलो त होइन, तर त्यही पनि केही सानो सहयोग नै केही परिवर्तन आउँछ भन्ने उद्देश्यको साथ हामी पनि अहिले आठौँ ब्याच यहाँ आइपुगेका छौँ। अरू त के भन्नु, कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। फुल राम्रो गुलाबको टाढा भए पनि, साथी राम्रो भिक्टोरिया कलेजको टाढा भए पनि, फुल फुल्ने थिएन होला वसन्त ऋतु नभएको भए, हाम्रो स्कुलमा भेद हुने थिएन होला भिक्टोरिया कलेज नभएको भए। फुल राम्रो गुलाबको काँडा भए पनि, साथी राम्रो भिक्टोरिया कलेजको टाढा भए पनि, पहाडको चुचुरामा मेरो सानो गाउँ छ, पहाडको चुचुरामा मेरो सानो गाउँ छ, कहिले पनि नबिर्सिने भिक्टोरिया कलेजको नाउँ छ। पहाडको चुचुरामा मेरो सानो गाउँ छ, कहिले पनि नबिर्सिने भिक्टोरिया कलेजको नाउँ छ। भिक्टोरिया कलेजको गुरु रविन्द्र बस्नेत, भिक्टोरिया कलेजको गुरु रविन्द्र बस्नेत सधैँ मुस्ताङ धुलिरहनुहुन्छ। भिक्टोरिया कलेजको गुरु रविन्द्र बस्नेत सधैँ मुस्ताङ धुलिरहनुहुन्छ। भिक्टोरिया कलेजको गुरु केवी सधैँ सैगा आइरहनुहुन्छ। भिक्टोरिया कलेजको गुरु केवी सधैँ सैगा आइरहनुहुन्छ। फुल फुल्ने थिएन होला वसन्त ऋतु नभएको भए, हाम्रो स्कुलमा भेट हुने थिएन होला सायद भिक्टोरिया कलेज नभएको भए। ल, असाध्यै राम्रो कविता अर्थात् साहित्य लेख्नु भएको छ, यसको लागि तपाईँहरू सबैले एकचोटि जोरको साथ ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, यति भन्दै म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु कार्यक्रम सञ्चालकज्यूलाई। I don't know.
पिक बहिनीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा रुडाई रुडाई तिम्रो सहर जाने बेला भयो हिजो दिउँसो भोली शिक्षाको चमत्कार सर्वप्रथम सबैलाई नमस्कार हाम्रो स्कुल आउने बेलामा दुःख सुख झेल्नु भयो दाइदिदी हामीलाई सहयोग गर्ने बेलामा शिक्षाको चमत्कार सर्वप्रथम सबैलाई नमस्कार हाम्रो स्कुल आउने बेलामा दुःख सुख झेल्नु भयो दाइदिदी हामीलाई सहयोग गर्ने दुःख सुख झेल्नु भयो दाइदिदी हाम्रो स्कुल आउने बेलामा नै कलम पाए उसको मनमा मलाई लेख्ने न त कुनै ऐना बन्यो मनभित्रको माया देख्ने न त कुनै ऐना बन्यो मनभित्रको माया देख्ने फुल पनि फुलिदिँदा बस्न लिन नचाहेसी किन लाउनु बेरथै माया किन लाउनु बेरथै माया मनले रोजा नपाएसी जसलाई मैले चाहेको थिएँ उसले मलाई नचाहेसी सम्झेर भन्छन् भए
Swing your hands. Relax. Loose.
मेन मान्छे चाहिँ यिनै हुन् होइन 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 मैले लट्ठी मात्रै छ साधन युज गर त्यो डाइरेक्ट हात युज गर एकदम गरुबको छ फोहोर जलाइसक्नु पर्ने म भन्छु कि त हामी के गर्दैछौँ आज
के गर्दैछ नमस्ते सबैलाई हामी आज यस स्कुलमा आएर यो स्कुलको सबै यो बटुलेर हामी त्यहाँ त्यहाँ देखाउनु पर्दै अब त्यहाँ हामी चलाउँदै छौँ त्यहाँ आगो बल्दैछ जल्दो बल्दो आगोले हेरेर हामी बसिरहेको छ दाइले आधा फोटो त पढिसके खिजेर मेमोरी फोटो गर्दिन बाजु माने यहाँनिर झाडी सबै सफा गरेर ऊ त्यताको मिलाऊ सबै
छैन कि म गएँ नि खोले हेरेँ कहाँ माथि तिमी माथि किताब छैन.